किडनी ट्रांसप्लांट करने क्रम में आज धेरै पीएसआरआई अस्पताल में मलाई सबै थाहा छ किनभने म प्रत्येक बिमारीलाई दिल्ली जाँदाखेरि म भेट्छु। कति जनाले किडनी ट्रांसप्लांट गर्दैछ, कति जनाले लिवर ट्रांसप्लांट गर्दैछ, म उनीहरूलाई प्रत्येकलाई भेट्छु। म भेट्दाखेरि मलाई अनुभव छ उनीहरूले कति साह्रो छ। आज किडनी ट्रांसप्लांट गर्नका लागि सरकारले कम भन्दा कम मिनिमम 5 लाख रुपियाँ दिन्छौँ हामी, 5 लाख रुपियाँ हामी हस्पिटलमा पठाइदिन्छौँ। अनि जति पनि अझै गरिब छ भने 100% हामी 8 लाख रुपियाँ लाग्छ, 100% हामी तिरेर किडनी ट्रान्सप्लान्ट गरिदिए। यो कहिलेसम्म चल्ने त? किडनी ट्रान्सप्लान्ट गर्नको लागि कहिलेसम्म पठाउने? कहिलेसम्म हामी अरू अस्पतालसँग हामी डिपेन्ड हुने भनेर हामी अब है तपाईँको यसै सालभित्रमा हामी सिक्किमको एसटिएनएम अस्पतालभित्र नै हामी किडनी ट्रान्सप्लान्ट गर्नको लागि पनि हामी गर्छौँ। र यसपालिको हाम्रो बजेटमा अनि हाम्रो जति पनि नेफ्रोको लागि चाहिने जति पनि इक्विपमेन्टहरू हामीले पर्चेस गर्नको लागि अनि नेफ्रोको अपरेसन गर्नको लागि हामीले धनराशि छुटाएको छौँ, ताकि कुनै प्रकारको कमी नहोस् भनेर हामीले त्यो पनि गरेका छौँ। र हाम्रो जति पनि छ हाम्रो नागरिकले सिक्किममा नै उहाँले किडनी ट्रान्सप्लान्ट गर्नु सकोस्, किनभने अरू राज्यमा जाँदाखेरि धेरै लिगल फर्मोलिटिजहरू छ। दिल्लीमा लिगल फर्मोलिटिज छ, अनि बङ्गालमा जाँदा लिगल फर्मोलिटिजहरू छ, थुप्रो छ। तर अहिले त हेर्नुहोस् बिमारीहरू फ्लाइटबाट जाँदाखेरि है तपाईँको फ्लाइट तपाईँको एयरपोर्टमा एम्बुलेन्स लिनु आउँछ, अनि ट्रेनबाट गयो भने रेलवे स्टेसनमा एम्बुलेन्स लिनु आउँछ। हामीले त्यहाँनिर नर्सेस राखिदिएको छौँ, हामीले त्यहाँनिर इन्चार्ज राखिदिएको